जब सुदृढ़ परियोजना एलखिन हँ ओ तालीम हम सब करेलिए जे जनकपुरवासी के लिए फायदाजनक। हम धन्यवाद देना चाहे छी संस्था के, हमर मेयर साहब के, अध्यक्ष नगर प्रमुख जी के, प्रमुख प्रशासकीय अध्यक्ष जी के, उनको हम बहुत बहुत धन्यवाद शुभकामना देल जाए छी। मैले करिब 30वटा जति अवेरनेस र 10-15वटा जति होला टेक्निकल तर यो ट्रेनिङ भनेको सर अलि डिफ्रेन्ट, जुन हाम्रो एटिट्युडदेखि लिएर एउटा मोटिभेसनदेखि लिएर थिङ्किङ अथवा जुन एउटा खोज भन्ने खोज सम्बन्धी तालिम थियो, यो अरूभन्दा यो युनिक हो। मैले पनि आज के युनिक फिल गरेँ। योभन्दा पहिलाको ट्रेनिङमा मैले आज पुरो फुल्ली टेक्निकल कुराहरू भन्थेँ अथवा हामी सेयर गर्थ्यौँ, हामी दुईजना मतलब इन्स्ट्रक्टर र पार्टिसिपेन्टहरू भने यसमा एउटा पोजिटिभ कुरा एटिट्युडदेखि लिएर थट्सदेखि लिएर सबै कुरालाई रिटेनको फर्ममा जुन हामी गयौँ अथवा प्र्याक्टिकलको फर्ममा जुन गयौँ त्यो सबैको लागि इफेक्टिभ जस्तो मलाई लाग्दैछ। त्यो बस आमन्त्रित पत्रकार बन्धु सबैमा मेरो नमस्कार। म आगामी आर्थिक वर्षको बजेट पढेर सुनाउन चाहन्छु। जनकपुर धाम उपमहानगरपालिकाले अबको 10 वर्षपछि एउटा परिकल्पना गर्न सकिन्छ कुनै पनि कुराको डेभलपमेन्ट। के फिल गर्नु भन्दाखेरि वास्तवमा हामीसँग नलेज छ, टेक्निक छ, एक्सपिरियन्स छ, सबै कुराहरू छ। त्यो सबैले हामीले सही युटिलाइज गर्यो भने वास्तवमा हामीले नगरपालिकालाई अथवा हाम्रो यहाँ जनकपुर धाम उपमहानगरपालिकालाई वास्तवमा हामीले सोचे जस्तो बेस्ट दिन सकिन्छ। त्यो बेस्ट दिनको लागि सर्वप्रथम के हुनुपर्छ भन्दाखेरि हाम्रो चाहना हुनुपर्छ, विल पावर हुनुपर्छ। त्यो विल पावर हामी सबैमा अहिले डेभलप भएको जस्तो हामीलाई फिल गरेको छ। र हामी यहाँ प्रायः जस्तो शाखा प्रमुखहरू यहाँ उपस्थित छ। हामी शाखा प्रमुखहरूले त्यो कुरालाई अग्रसर गरेर अगाडि बढाउन सक्यौँ भने पक्कै हाम्रो शाखा अन्तर्गत काम गर्ने अन्य कर्मचारीमा पनि त्यो कुराको विल पावरहरू र मोटिभेसन लागू हुनसक्छ भने त्यसरी शाखा हुँदै गयो भने नगरपालिकाको कर्मचारीहरूमा राम्रो व्यवहार अथवा राम्रो एउटा कोअर्डिनेसन अथवा कम्युनिकेसन बन्यो भने भोलि पर्सि गएको नगरपालिका वास्तवमा सुन्दर, स्वच्छ र सांस्कृतिक नगरपालिकाको दृश्य हुनसक्छ भन्ने हाम्रो एउटा नयाँ नारा पनि एउटा सरले पनि आफू सबै सहभागी सरहरूको सहकार्यमा एउटा नयाँ नारा पनि हामी गऱ्यौँ। र अबको 10 वर्षपछि त्यो नगरपालिकामा के कस्तो कतिको डेभलप हामीले अहिले जुन सरहरूले जुन प्रशिक्षण गर्नुभयो त्यो अबको 10 वर्षपछि कस्तो नगरपालिका बन्ने छ भनेर एउटा साना हामीले एउटा नाटक नभनौँ, त्यसलाई एउटा सिमुलेसन टाइपको एउटा हामीले प्रेजेन्ट पनि गऱ्यौँ। 2 दिनको प्रशिक्षणमा मैले सिकेको छु, हामी सिकेका छौँ जस्तो मैले अनुभव गरेको छु। यो सिकाइलाई हामीले के गर्नुपर्छ, नगरपालिकामा लागू गर्नुपर्छ र सबैको मिलेमतो भयो भने हामीले यसलाई बेस्ट आउट अफ बेस्ट दिएपछि राम्रो नगरपालिकाको सुन्दर, स्वच्छ र ऐतिहासिक नगरपालिकाको स्थापना हुनसक्छ भनेर हामीमा एउटा एकीबद्धता पनि गरेको छ। त्यही सन्दर्भमा आज एउटा खुसीको कुरा र आज केक पनि आज काट्नु र यो केकमा के लेखिएको छ भने ह्याप्पी बर्थडे JMC 287। JMC भनेको मेयर साहब जनकपुर मेट्रोपोलिटन सिटी। अबको 10 वर्षमा जनकपुर महानगरपालिका परिकल्पना गरिएको छ। त्यसकारण हामीले नयाँ जनकपुर धाम भनेर भनेका छौँ। र मेयर साहबले यसलाई औपचारिक रूपमा केक काटिदिनुभन्दा पहिला जनकपुर धामको बारेमा चाहिँ हाम्रो साथीले एउटा मन्त्र उच्चारण गराउँदै हुनुहुन्छ, त्यो लगाइदिन अनुरोध गर्दछु। त्यसपछि मेयर साहबले यो केक काट्नुहुन्छ। Yeah.
मेयर साहबबाट सुरु गरौँ। त्यो कुरा अगाडि बढाउनुपर्छ। यदि हामीले ठान्यो भने जुन पनि काम हामी सफलतापूर्वक गर्न सक्छौँ। यो तालिम एक्चुअली टेक्निकल नभएर एउटा प्र्याक्टिकल अथवा व्यावहारिक रूपमा कसरी सिकाउने भनेर तालिम थियो, जो भनेको अरूभन्दा डिफ्रेन्ट। त्यही भएर यो तालिम इसेन्सियल पनि थियो र इफेक्टिभ पनि भयो एउटा कुरो। अर्को कुरो, यो तालिमले हामीले पोजिटिभ एटिट्युडदेखि लिएर अप्टिमिस्टिक सोसाइटीको बारेमा हामीले जानकारी दियो। अर्को कुरा, यो तालिमले गर्दा एउटा कुरा यो तालिमको मलाई के राम्रो लाग्यो भन्दाखेरि हामीभित्र भएको हिडन ट्यालेन्टदेखि लिएर हामीभित्र भएको व्यवहारलाई लेखेर हामीले सबैले प्रस्तुत गऱ्यौँ। त्यो भनेको एक किसिमको ओथ भयो, मतलब त्यो शपथ ग्रहण जस्तो भयो। हामीले लेखेर कुनै कुरामा हाम्रो भित्रको जुन ट्यालेन्ट छ अथवा हामीभित्र जुन व्यवहार छ त्यो लेखेर दिनु भनेको एउटा शपथ ग्रहण जस्तो। भोलि पर्सि गएर म आफै टेबलमा काम गर्दा अथवा साथीहरू काम गर्दा मैले यस्तो लेखेको छु, अहिले यस्तो गर्दैछु है, एकछिन त जसरी पनि सम्झना आउँछ कि जसले गर्दा पनि के एउटा इन्फोर्स गर्छ कि होइन तपाईँ एउटा सिस्टममा आउनुहोस्, तपाईँ एउटा फ्लोमा आउनुहोस् भनेर इन्फोर्स गर्छ। त्यही भएर यो कुरा मलाई एकदमै अलिक राम्रो लाग्यो। मैले लेखेको एउटा नारासहितको 10 वर्षको पछिको परिकल्पना जुन हामी गऱ्यौँ, त्यो परिकल्पनाले के हुन्छ, एउटा हाम्रो मेडिटेसनबाट पनि हामी त्यो कुरा एउटा परिकल्पना गर्दा त्यो भनेको हाम्रो माइन्डको भित्र गहिराइसम्म पुगेको छ। अब यहाँ भएको जति पनि सहभागी सरहरू म्याडमहरूलाई के हो फिल हुन्छ होला जस्तो मलाई लाग्छ एकोर्डिङ टु ल अफ एट्र्याक्सनबाट कि अबको 10 वर्षमा अब मतलब सबैको माइन्डमा के सेटअप भइसक्यो भन्दाखेरि अबको 10 वर्ष भनेको हाम्रो नगरपालिका हाम्रो यस्तो एक्जाम भनेपछि सबैको ल अफ एट्र्याक्सनको थ्योरी अनुसार अब सबैको त्यही सोच हुन्छ। त्यस्तै अब 10 वर्षको परिकल्पना हामीले नगरपालिका गरिसकेपछि अब 10 वर्षको त 11 वर्ष लाग्ला, 9 वर्ष लाग्ला, तर पनि जति समय लागे पनि त्यो हामी त्यस्तो नगरपालिका त्यस्तो व्यवस्थित नगरपालिका हामी पाउँछौँ भनेर मैले पनि आशा लिएको छु, हामी सबै साथीहरूले पनि आशा लिएको छौँ। भन्दा पहिले चाहिँ महसुस के गर्यो भने चाहिँ हामीले आफ्नो जीवन आफ्नो सोच्ने शैलीलाई नै परिवर्तन गर्नुपर्छ। सर्वप्रथम हामीले जुन सोचाइ हामीले सोच्दै आएको हो त्यो शैलीलाई परिवर्तन गर्ने। हामीले नेगेटिभ थटको बारेमा बढी सोच्ने गर्दैथ्यौँ, त्यसलाई हामीले अब पोजिटिभ थटप्रति बढी फोकस गर्नु पर्यो। जहिले पनि उद्यमशील भई काम गर्नुपर्छ र हामीले उद्यमशील भई काम गऱ्यो भने असम्भव केही हुँदैन। हामीले चाहेको जस्तो हामी परिवर्तन गर्न सक्छौँ। छलफलमा सबभन्दा राम्रो कुरा लाग्यो हामीले जुन परिकल्पना गऱ्यौँ र परिकल्पनाको अभ्यास जुन गऱ्यौँ त्यो अभ्यासलाई मेरो नाम अर्चना झा हो। म अहिले बसैया स्वास्थ्य चौकीमा कार्यरत छु। मेरो जागिर अवधिको 7 वर्ष भयो खालीमाको। आज जुन हामी यो एप्रिसिएटिभ इन्क्वायरीको तालिम लिएको छु त्यो हाम्रो सोचमा हाम्रो समाज परिवर्तन गर्नको लागि हाम्रो सोचमा धेरै प्रभावकारी हुन्छ। हाम्रो व्यक्तिगत जीवनमा पनि यसको धेरै राम्रो प्रभाव हुन्छ। यसलाई हामी गर्न चाह्यो भने जे पनि गर्न सक्छौँ जस्तो हामीलाई अनुभूति भएको छ यो तालिम लिएर। के मुख्य कुराहरू सिक्नुभयो तपाईँले, के लाग्छ? मुख्य कुरा जस्तो हामीलाई हुनुपर्ने आत्मविश्वास, आत्मबल, अनि एकअर्कासँग कोअर्डिनेसन गरेर कसरी सहकारी गरेर काम गर्न सकिन्छ, हाम्रो संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ, हामीले प्रभावकारी सेवाग्राहीहरूलाई सुविधा सम्पन्न सेवा कसरी प्रदान गर्ने, त्यो कुराहरूको बारेमा जानकारी यहाँबाट सिकेको कुराहरू तपाईँ आफ्नो व्यक्तिगत जीवनमा अनि तपाईँको काम गर्ने अफिसमा लागू गर्न कतिको सजिलो महसुस गर्नुहुन्छ? कस्तो लाग्छ तपाईँलाई? व्यक्तिगत जीवनमा के प्रभाव पार्छ यसले? सर, व्यक्तिगत जीवनमा पनि प्रभाव पार्छ। हाम्रो व्यक्तिगत जीवनबाट त हाम्रो कार्यालयको सुरुवात भएको हुन्छ होइन र हामी घरमा सिकेको कुरा जस्तो डिसिप्लिनहरू हुन्छ, एकअर्कालाई आदर गर्ने, हाम्रो आफ्नो काम हुन्छ त्यो काम गर्छ। जस्तो कि हाम्रो श्रीमानको काम बेग्लै हो होइन, हाम्रो काम बेग्लै हो, त्यही हिसाबले त हाम्रो संस्थामा पनि हुन्छ, जाँचको काम हुन्छ, स्टाफको काम हुन्छ। अनि एकअर्कासँग कोअर्डिनेसन त गर्नै पर्छ। जाँच पनि गरेर गऱ्यो भने हामी पोजिटिभ सोच लिएर पोजिटिभ काम गर्न सक्छौँ। हस्, धन्यवाद।
मेरो नाम गणेश प्रसाद यादव हो। म जनकपुर धाम उपमहानगरपालिकाको जिन्सी शाखामा शाखा अध्यक्षको रूपमा कार्यरत छु। सरलाई यो 3 दिनको बसाइ कस्तो लाग्यो सर? यसमा मुख्य मुख्य कुराहरू के छलफल भए, कस्तो लाग्यो सर? यसपालिको बसाइ त एकदमै राम्रो लाग्यो र सबभन्दा प्रथम कुरा म के भन्न चाहन्छु, मैले पनि आफ्नो नोकरी अवधिमा धेरै जसो तालिमहरू गरेका थिएँ, तर यस किसिमको तालिम एउटा पनि गरेका थिएन, सहभागी भएको थिएन। यो तालिम, यस किसिमको तालिम प्रथम तालिम हो। हामीले उत्साहपूर्वक काम गर्नुपर्छ। सर्वप्रथम कुनै पनि काम गर्दा उत्साह हुनुपर्छ। त्यो कुरा सिके। सकारात्मक सोच पनि अनिवार्य हो। बिना सकारात्मक सोचले कुनै पनि काम सम्भव छैन। त्यो कुराहरू मेन यो तालिममा मैले बुझेको छु र यसै हिसाबले हामी फिल्डमा पनि आफ्नो कार्यालयमा, घर परिवारमा, सबै ठाउँमा सकारात्मक सोचले मात्रै कुनै काम अगाडि बढाउँछौँ र सफल हुनेछौँ भन्ने आशा लिएको छु। हस्, धन्यवाद सर। यो जनकपुर उपमहानगरपालिकासँग समन्वय गरेर एउटा सकारात्मक सोच विकास गर्ने, संस्थागत विकास गर्ने हिसाबले चाहिँ 3 दिनदेखि हामी बसिराखेका छौँ। यो समग्र 3 दिनको कुरालाई यहाँले कसरी अब्जर्भेसन गरिरहनु भएको छ, कस्तो लागिरहेको छ यहाँलाई? धेरै धन्यवाद। मैले जसरी सोचेको थिएँ यो तालिमले जुन खालको प्रभाव पार्छ होला भन्ने सोचेको थिएँ, मैले त्योभन्दा पनि अझै बढेर यो तालिमले प्रभाव पारेको देखेको छु। मैले सुरुमै हामीले धेरै कुरा सिक्यौँ, धेरै कुरा हामीलाई सिकाइयो, तर कसरी सोच्ने भन्ने कुरा हामीले कहिले पनि सिकेनौँ र यो तालिमको दौरानमा कसरी सोच्ने भन्ने कुरा हामीले सिकेर त्यसले चाहिँ जुन खालको सकारात्मक शक्ति हामीलाई प्राप्त हुनेछ भन्ने जुन अपेक्षा राखेका थिएँ, अहिले म देख्दैछु, अब्जर्भेसन गर्दैछु होइन, यहाँ पार्टिसिपेन्टहरूको जुन खालको आउँदाखेरि उहाँहरू अलिकति साई हुनुहुन्थ्यो होइन, बोल्नलाई अलिक हिचकिचाउनु भएको थियो, कस्तो हुन्छ के हुन्छ, कतिजना त अब भर्खर पहिलोपटक पनि आउनु भएको छ होइन, जुन खालको उहाँहरूलाई अलिकति हेजिटेसन थियो, अहिले आएर आजको दिनमा चाहिँ अलिकति खुलेर उहाँहरूले आफ्नो कुराहरू व्यक्त गर्न सक्नु भएको छ। फेसको रौनक पनि मैले अलग देखेको छु, मुस्कुराइराख्नु भएको छ। उहाँहरूले नै भने बमोजिम अब परिकल्पना भनेको चाहिँ असाध्यै इम्पोर्टेन्ट कुरा रहेछ। हामीले सपना देख्न छोड्नु हुँदैन, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भनेर भनिन्छ होइन, त्यही कुरा चाहिँ यहाँ यो तालिमको दौरानमा साकार भएको जस्तो मलाई लागेको छ। हामीले सपना देख्यौँ भने त्यो सपनालाई पुरा गराउनलाई यो युनिभर्सको फोर्स नै सबै लाग्नेछ भन्ने खालको अनुभूति, त्यो एउटा नलेज लेभलमा मात्र होइन कि हामी सबैले संयुक्त रूपमा सपना देख्यौँ र त्यो सपनालाई हामी पुरा गर्नलाई आफ्नो आफ्नो क्षेत्रबाट हामी जहाँ छौँ हामी सकारात्मक ऊर्जा लिएर एकअर्काको शक्ति पहिचान गर्दै त्यो अचिभ हुनेछ भनेर जुन खालको हामीसँग एउटा सङ्कल्प छ, त्यो सङ्कल्प यहाँहरू माझबाट नै आएको देख्दा मलाई असाध्यै खुसी लागेको छ। यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। 2087 सालमा पक्कै पनि आउनेछु जनकपुर हेर्नको लागि र त्यति बेला जसरी हामीले परिकल्पना गरेको थियौँ जनकपुर हिजोको दिनमा अभ्यास गरेर त्योभन्दा बढी जनकपुरलाई देख्न पाऊँ भन्ने मलाई पनि लागेको छ। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। ट्रेनर सरहरूलाई धेरै धेरै धन्यवाद। यो खालको सकारात्मक ऊर्जा हाम्रो पार्टिसिपेन्ट्सलाई प्राप्त भएको छ, यो यहाँहरूकै योगदान हो। थ्याङ्क यू सो मच। Happy birthday! Happy birthday, Janakpur. Happy birthday!
अब सब गोटे के जनकपुर धाम बर्थडे के अवसर पर प्रातःकालीन नमस्कार प्रणाम। बड़ा बढ़िया है, रात बर्थडे मनैली आई जे से कुटुम्ब सब विदा भऽ रहल छथिन, लेकिन विदाई के काल में जे छै से मन मनवायल रहै छै, अखन सबके मन चनचनायल है। ई बढ़िया बात है। एहिमे डॉक्टर रामचंद्र सिन्हा जी के बेसी योगदान भऽ सकैए। अब हिनका माध्यम से डॉक्टर रामचंद्र जी के ठाम हम सब पैन तो के काटे के छै, तो हमरा की भेल जे डॉक्टर रामचंद्र सिन्हा जी के जो धर्मपत्नी आई छथिन एहिठाम जे छै श्रीमान सब जमघट छथिन, तो हमरा की भेल जे श्रीमान के बस किसी बर्थडे हो चाहे मैरिज एनिवर्सरी हो, हमरा कनि मन दुख होबऽ लागल जे की छै। 3-4 गोटे से पूछलियै की छै, तो किछु गिफ्ट लऽ लेब। मन में संशय बनल रहे। आब हम जे जेबियो में देखिए तो ना कुछ होगा हम खड़े नहीं छलिए, तो वहीठाम से कहबी जे कुछ ले किन के गिफ्ट के लिए बाहर किन ले। जब केक आयल तो कहलखिन जे हैप्पी बर्थडे, तो कहै छै जनकपुर धाम हुई, जनकपुर धाम हैप्पी बर्थडे पे देखै छी लिखल 2087। बोले एकर फोटो खींचे, एकर फोटो हमरा से फोटो नहीं खींचे। ये सरप्राइज की रियल में सरप्राइज। और अहाँ के मतलब जे लोग बनावल लगले तो हम तो ओहू में हम तनिका के नाचल लगली। सब देखली प्रफुल्ल मुद्रा में आई भेल जे से एते सहभागिता भेल। हमरा सबके जनकपुर धाम महानगर के प्रशिक्षण सब में एते हल्का मिजाज से आ खास कर कर्मचारी सबके हम तो सीरियस देखी छलिए। तो लोग हमरा कहल जे हाकिम साहब सब आबि के कहलक के जाके रिपोर्ट कर दी छै मेयर साहब को गाड़ी के टिकट सर बोलले चाहते नहीं जाने चाहते। हमरा होती है गाड़ी जा जाए हम टेबल बोआई छी, हम केनो टेबल देखनो कार हो रहा है ना कहते रहल तो हमरा मन होते जे आमने सामने बतिया, लेकिन राइट हम तो खाली पूरी हम खास छी। हमरो कहिए आओ ना की महिला की पुरुष ई हमरा जे छै एकटा फीलिंग भेल जे जब आदमी टेक इजी के प्रोग्राम में चलि जाइ छै, टेक इजी के प्रोग्राम में चलि जाइ छै तो ओकरा अर्धनिद्रा के अवस्था में अहाँके समाप्त भऽ जाइ छै और हरेक समस्या के हल जे छै से ओकरा स्वस्फूर्त रूप से भेटैत जाइ छै। देर भेटो सबेर भेटो हमरा एकरा सहजता से लिए हमरा दिमाग में आयल अहाँके जापान के हम गेल जिला में तो ऑफिस में गेलिए मेन गेट पर जे से लिखल रहे टेक इजी हम प्रवेश करै छी ठाम टेक इजी तब पूछले कि कला के देने छी समस्या से हम सब फरक छी। पूर्ण ताजगी के साथ सारा जनप्रतिनिधि कर्मचारी दोनों तरह के लोग हुई कि ना आगे हम देखलू प्रथम हमारा अवसर रहल जे प्रशिक्षक फैसिलिटेटर भी छे ओहिमे जे से संबंधित संस्था के प्रतिनिधित्व करैत मनोरमा मैम भी अहाँके साथ अन्य लोग भी अहाँके यूनिवर्सिटी के अन्य सहभागी साथी सब सौभाग्य विनोद जी लगाए के जे साथी सब छे सेहो सब छे आ अपना महानगर के जे छे से मेयर लगाए के से सारा कर्मचारी जो ड्राइवर छे तब जे से लोग फिल्म नहीं कि नगर प्रहरी के छे चालक के छे या शाखा प्रमुख के छे सेकेंड क्लास के छे या थर्ड क्लास के छे आ सब जे संगे संगे अहाँके इक्वालिटी के बिहेवियर जे से होई छे से रियल में इन प्रैक्टिस से राइट
देखल के लिए जे यूरोप अमेरिका जे विकसित कंट्री सब छै जहाँ पर जे छै से स्टेट भी जे छै जो ओकर सहयोगी होइ छै ओकरा संगे संगे ओ चलै छै समान रूप से जे छै से बिहेवियर होइ छै तखन जाके समाज अहाँके विकास करै छै वो रियल फीलिंग जे छै से हमरा भेल लाइफ में हम प्रथम बेर ई केलहुँ ई जे छै सिलेक्शन अहाँ सब केलियै से बहुत नीक हमरा अपने स्वभाव होइ छै हमरा बड़का हाथी तक नजर नहीं पहुँची हमरा की कहती है हमारे सहयोगी मूल रूप से हमारा हाथ पैर जो है तो ये है सब पहले घर में काम में कुछ लगाऊंगा पहले घर में काम तो महानगर तो पूर्वाधार विकास कर रहे हो मेरो आफ्नो शिक्षा स्वास्थ्य को दुनिया रोड सोशललाई चाहिँ गर्नु पर्यो कहाँ म यो स्थितिमा गइरहन्छु त्यो धेरै कुराहरू मैले सुरुवात छोड्यो उमेर साथ जानु हो अनि त्यहाँबाट आएका भनेका कुराहरू पछि गएर अरू हामीले भन्नु हो त्यो मोटिभेट गर्ने जुन एउटा प्रयास मैले देखेँ त्यो मोटिभेसनको लागिरहेका मान्छेहरू यो वास्तवमा सबै चाहिँ एउटै किसिमका हुँदैन यसले के छ भने यो यहाँहरूले जुन एउटा कार्यक्रमको माध्यमबाट हामीलाई उत्साहित गरेको छ राज्यकै एउटा आनन्दको प्रमुख भए पनि डिप्रेसनको अवस्था मैले मेडिसिन पनि खाएँ किन भन्दाखेरि म एक्लै महसुस यो मुलुककै मतलब त्यसरी जनकपुर धाम उपमहानगरकै यो मुलुकमा हो कि होइन भन्ने फिलिङ पनि भन्नु त गाह्रो छ पब्लिकली म भन्न सक्दिनँ साथीभाइले पनि म भन्न सक्दिनँ यही कार्यक्रम सबैजना हामी छौँ एक नास्ते भएर बसेका छौँ त्यो भएर यहाँ बस्नु भन्नुपर्छ फेरि यहाँहरू जसरी भन्नु पनि कि अब प्रस्तुति कुनै पदको व्यक्तिको बारेमा प्रस्तुति गर्नुहुन्छ त्यो फिडब्याक पनि दिन्छ यसले एउटा भूमिका पनि देखाउँछ तर फिडब्याक पनि दोहोऱ्याउँछ जस्तो उपन्यासले भन्नु भने उपन्यासको भूमिका गर्नेको बारेमा भर्खर कम हुन्थ्यो भने त्यो मेरो बारेमा कस्तो फिलिङ छ त्यो पनि म हेर्न पाउँछु त्यो फिडब्याक त धेरै ठुलो हुन्छ केवल मैले यो फोरममा चाहिँ भन्नुपर्छ महानगरको लागि हामी चाहिँ कुरा गर्छौँ जोसँग तपाईँले जो विषयमा कुरा गर्नु छ त्यो विषयको हैसियत तपाईँमा गराउनु पर्यो फेरि अहिले कोभिडको टाइममा पनि यहाँहरूको जुन सक्रिय सहभागिता देखिएको छ जसरी कि हाम्रा साथीभाइहरूलाई कर्मचारीहरूलाई यहाँहरूले जनकपुर धाम बनाउने जिम्मेवारी भनेको अर्का कसैको होइन यो मेरो तेरो हो जति पनि टिममा बसेका छस् सबैले यो तेरो मेरो हो हामीले हामीले निर्माण गर्न सक्छौँ सरकारी यताउति सबैको जोड्यो भने करिब 1500 मैन पावरभन्दा माथि जान्छ 3 नम्बर वार्डको सङ्ख्या कति छ 1100 कति 1200 कति छ भनेको एउटा वार्ड हामी कभर गरिरहेको छ त्यति जनशक्ति त्यति मैन पावर हामीसँग छ यो मैन पावर जसरी डाक्टर रामचन्द्र सेनाले यहाँ पढाउन भन्नु कि तपाईँ बनाउनु हो भने तपाईँ चाहनु हो भने बन्छ भनेको अर्थ उहाँले त्यसरी तपाईँ भन्नुको तपाईँ मात्रै होइन यो 50% उहाँले भन्नु हो मैले हिजो राति मैले बोल्दा कल्याण सभा समितिमा मैले भनेको थिएँ नागरिकले उहाँले भन्नुभएको थियो पोलिथिन र खाएका कुराहरू बाहिर फाल्छ त्यो फाल्न मात्रै रोकेर आफ्नो घरमै कन्ट्रोल गर्यो भने 50% सफाई दिन्छ भनाइको अर्थ जुन दिन जनकपुर धाम महानगरपालिकाका स्थायी सत्ता सम्हालेका ब्युरोक्रेसी कर्मचारी तन्त्रका जुन तपाईँ एउटा पात्र हो जुन भूमिकामा तपाईँ हुनुहुन्छ तपाईँहरूले यो माइन्ड सेट गर्नु हो त्यो दिन 2 लाख जनकपुर धामका नागरिकले यो कुरालाई स्वीकार गर्छ र तपाईँको निर्णयलाई 100% त्यसले पालना गरेर अगाडि बढ्छ भनाइको अर्थ हरेक कुरामा तपाईँको सोच र तपाईँको गराइ तपाईँको व्यवहारले महानगरको निर्माणमा असर पार्छ अहिले त हामीले सम्पदामा पनि गइरहेको छौँ अब यसलाई पनि कसैले रोकेर पनि रोक्ने होइन हामीले यदि चाह्यौँ अहिलेका हामीले उहाँले भन्नुभयो मलाई बडा खुसी लाग्यो पहिलो पटक डाक्टर रामचन्द्रजीको मुखबाट रामचन्द्रजी होइन उहाँ साक्षात् रामचन्द्रजी हामी पाएका उहाँले भन्नुभएको थियो अस्ति सबैले के भन्छ आजभन्दा 7-8 दिन अगाडिदेखि भन्न थाल्यो खत्म भदल अब चुनाव होते मारना बंद कर
तर लोगो आजभन्दा 7-8 महिना अगाडि भनौँ न, यो नेपाल कसरी विकास गर्छ, मुलुक कसरी विकास गर्छ, कुनै पनि सरकार कसरी विकास गर्न सक्छ, उहाँले भर्खर अघि भन्दाखेरि उहाँले कर्मचारीहरूलाई इङ्गित गरेर बोल्दाखेरि जुन अब अहिले स्थानीय तहलाई तपाईँहरूलाई तेस्रो बचेर रचना भएको नि यहाँ त काउन्ट गर्नु भएको छ। हामी त्यो काउन्ट गर्न पनि समय भ्याउँदैन के, जसले जे भन्छ त्यही मान्छु। कोही 1 वर्ष भन्छ त्यही मानिदिन्छु, कोही 6 महिनामा चुनाव हुन्छ त्यो पनि मानिदिन्छु, कोही 2 वर्ष भन्छ त्यो पनि मानिदिन्छु। तर मलाई ठ्याक्कै भन्नु, यहाँहरूले काम गरेर यो जुन कार्यकाल अहिलेको जनप्रतिनिधि छ यो कार्यकालका लागि तपाईँहरूसँग 1.5 वर्ष छ। उहाँले भन्नु त्यो कर्मचारीलाई इन्डिकेट गरेर भन्नु भाइको अर्थ एउटा सेटअप अहिले तपाईँ पाउनु भएको छ निर्वाचित, उनीसँग काम गरिदिनुहुन्छ। अर्को सेटअप कस्तो आउँछ, 1.5 वर्ष बाँकी छ। 1.5 वर्ष भनेको धेरै हो, उहाँले भन्नुभएको मलाई याद छ। 1.5 वर्ष भनेको धेरै हो, त्यो 1.5 वर्षलाई तपाईँ प्रयोग गर्नुहोस्। 1.5 वर्षमा तपाईँ नभएका कुराहरू 3 वर्षमा जति भएको छ तपाईँहरू पुरै दृढ सङ्कल्पका साथ क्रियाशील गरेर लाग्नु हो भने तपाईँ ठुलो फलको मान्नुहुन्छ र यसले महानगरको स्वरूप दिनुहुन्छ भन्ने कुरा भन्नुभयो। पहिलो व्यक्ति मैले पाएँ, प्रशिक्षणकै क्रममा उहाँले पढाइकाई पढाउनुहुन्छ, तर पढाउने तरिका पनि फरक हुन्छ। धेरै गुरुसँग मैले पढेको छु। मलाई चाहिँ यस्ता कुराहरूमा बोल्नुभन्दा प्रशिक्षण दिन भन्नुभन्दा प्रशिक्षण दिनै सक्छ। मलाई कति बेला खटाइ हो ट्रेनिङ लिनु काम गर्दा, तर मलाई चाहिँ प्रशिक्षणमा बस्न बराबर मन लाग्छ। अहिले बाध्यता भएको ठाउँमा बस्न सक्दिनँ। हिजो नै त्यहाँ यति प्रेसरहरू आउनु थाल्यो, आउनु सकिनँ। र एक दिन मैले 1 घन्टा पढ्दा यहाँसँग हाम्रा कर्मचारी साथीहरूसँग पढ्दा तपाईँले कतिपय कुराहरू सिक्यो। त्यो हिजो पनि बसेर यसो सुन्दा त कतिपय कुराहरू सुनिन्थ्यो, बुझिन्थ्यो, सिकिन्थ्यो। त्यो अवसर त गुम्यो। काम पनि गर्नु परेको छ, यो पनि गर्नु परेको छ। तर के छ भने हाम्रो एउटा संयोग भनौँ मुलुककै संयोग भन्नुपर्छ कि हामीले भ्याउनुपर्छ, दुईतिर भ्याउनुपर्छ। तर यस्ता कुराहरूमा छोड्नुपर्छ, कहिलेकाहीँ के छ भने मिस गर्नुपर्छ। किनभने यो चाहिँ यसले यो 1 दिनको 2 दिनको बसाइले 100 वर्ष 2 वर्षको चाहिँ भाग्य रेखा खोज्छ। त्यसले जुन विदेशका राम्रा मुलुकहरू विकसित भएको छ त्यो मुलुकहरूले यो सोच आजभन्दा 2 वर्ष अगाडि, 200 वर्ष अगाडि, 300 वर्ष अगाडि, 400 वर्ष अगाडि राख्यो। आज त्यो चाहिँ विकसित गरेको छ। अझ हामी चाहिँ मतलब के छ भने मान्छेले पनि भन्छ ए विकास कति गर्यो, कति हो, दोस्रो चुनाव लडेको पनि लडेको नेताले भन्छ। यहाँ भनौँ नेतै भन्छ, जब म अभिभावक भन्छु त्यही भन्छ। अनि पैसाले त्यो व्यक्ति किन चुनाव लड्यो, ढुवा कमाए पर्दैन, ढुवा किन कमाए बुद्धि नै आउँछ। त्यो बुद्धि चाहिने, मोरल भी चाहिए, नैतिकता भी चाहिए। अनि कसरी काम गर्छ मान्छे त्यो मुलुकमा हामी छु। म न्युयोर्क गएको थिएँ, न्युयोर्कमा एउटा टनलमा प्रवेश गर्नु। त्यो टनल भनेको न्युयोर्कको टनल त्यो 120 वर्ष कति वर्ष बन्यो अगाडि बन्यो। त्यो कसैले बनाएको हो, कुनै सरकारले बनाएको हो, स्थानीय सरकारले बनाएको, मेयरले बनाएको। त्यति बेला मेयरको 1 रुपियाँबाट तलब सुरु, 1 करोडबाट सुरु भयो। त्यो मेयर 3 पटक जित्यो, पछि गएर उसले छोडिदियो। अनि उसलाई चाहिँ तँ जसलाई भन्छस् त्यसैलाई मेयर बनाउँछु, तँलाई सहयोग गर्ने मान्छे दिनुपर्छ भनेर त्यसले भन्यो। त्यो मेयरको घर हेरेर जान्छ मान्छे, त्यो कुन घर हो, त्यसको घर देख्न लाग्छ। हामी त्यस्ता मेयर, हामी त्यस्ता जनप्रतिनिधि पैदा गर्न सकेका छैन। मास्कोलाई त्यहाँ मास्कोमा बसेको यहाँका एनआरएनका ठुलो उद्योगपति मलाई भनेको बधाई दिँदा बैठक तपाईँ चाहनुभयो भने नगर बनाउनु पर्ने छ। सुरुमै तपाईँ आँट गर्नुहोस्, तपाईँ पद लोभ नगर्नुहोस्, म भोलि पनि जित्छु भनेर। तपाईँ काम गर्नु हो भने एउटा टर्मले तपाईँले जिन्दगीभर मान्छेले याद गर्छ। विदेशमा बसेको मान्छेले मलाई त्यो भनेर मैले त्यो कुराहरू अनि मैले चाहिँ मतलब के छ भने त्यसलाई त्यो अर्को एउटा क्रान्तिमा कार्यक्रममा आउँदाखेरि मैले भने तपाईँले त यसरी भन्नुभएको थियो, मेयरले के गर्न सक्छ यार, यहाँ कानुन छैन, यसो छ उसो छ, मैले धेरै कुराहरू भन्नु। अनि उसले चाहिँ मलाई के भन्यो, मास्कोमा म बसेको हो, मास्को कसले बनाएको छ तपाईँले थाहा छ,
मान्छेले राष्ट्रपति बनाएको भन्छ। तपाईँ जति काम गर्नुहुन्छ अहिले प्रदेश थाहा छ, प्रदेशको राजधानीले बनाएको भन्छ मान्छेले, मेयरले बनाएको थोरै भन्छ मान्छे। त्यति बेला हामीले तोडफोड यताउति गर्न सकेका थिएन। अनि उसले के भन्यो, मास्को त्यहाँको मेयरले बनाएको छ, मास्को राष्ट्रपतिले बनाएको होइन, प्रेसिडेन्टले बनाएको होइन, मास्को बनाएको मेयरले। त्यसले दैनिक बिचो लिएर सडकमा जान्थ्यो, मान्छे त्यसलाई मिस्टर भन्थ्यो, स्विपर भन्थ्यो। यो मान्छे स्विपर मान्छे हुनु भन्थ्यो, कहाँ मेयर बनाइदिएको। मैले त्यो शब्द मैले अहिले भने मलाई पनि मान्छेले मिस्टर हुनुपर्छ भनेर मैले आफ्नो कमिटरमा पर्नुपर्छ। हामी चाहिँ कस्तो छ भने डिप्रेसनमा गएर हामी छोडिदिन्छौँ, ए झाडु नउठाउने छोडिद नभन्ने पनि आँट गरेका थिएँ, तिर्का दिन झाडु उठाउनु। त्यसले के छ भने हामीले जुन ठाउँमा हामी काम गरिरहेको छ त्यो ठाउँमा इमान्दारिताका साथ कसरी काम गर्ने, कसरी चाहिँ हामीले नयाँ ऊर्जाका साथ काम गर्ने, कसरी मिलेर काम गर्ने, टिम स्पिरिट कसरी हामी ल्याउने, यहाँहरूले भन्नुभएको छ। ठाउँको महत्त्व ठुलो भए पनि सानो भए पनि त्यसको महत्त्व हामीले बुझ्नुपर्छ र त्यसको महत्त्वलाई बुझेर हामीले काम गर्दै जाँदा यसरी चाहिँ परिणाममुखी हामीले एउटा संस्कारको विकास गऱ्यौँ भने निश्चय विकासको गतिलाई हामी चाहिँ निरन्तरता दिन्छौँ र विकासको गतिलाई हामीले परिणाममुखी बनाएर एउटा समुन्नत समृद्ध एउटा राम्रो दिनुभएको थियो। त्रेतायुगको मैदान तपाईँको धनुषिएको भएको ठाउँ, त्यो मैदान अझ पनि हामीसँग रणभूमि मैदान छ जनकपुर धाममा। ताकि भन्नुभयो उहाँले कि मतलब यहाँ चाहिँ पोखरी अनि त्यहाँ ताल उस्तै उस्तैको 3 दिनको हाम्रो यो कार्यक्रम एकदमै रमाइलो कार्यक्रम हो, राम्रो कार्यक्रम हो र यसका लागि सुदृढ परियोजनाका सबै मनोरमा लगायत सबै साथीहरूलाई हाम्रो फेसिलिटेटरका रूपमा डाक्टर रामचन्द्रजी लगायत हाम्रो चाहिँ श्रीमान हुनुहुन्न यहाँ, अब श्रीमानको श्रीमान चाहिँ हुनुहुन्छ श्रीमानलाई समेत यो चाहिँ मतलब के छ भने हामीलाई बहुत सहज रूपमा हामीले पायौँ। यो चाहिँ बडा राम्रो संयोग बन्यो। यहाँ चाहिँ एउटा यो सबै यहाँहरूलाई चाहिँ जनकपुर धाम महानगरपालिकाको तर्फबाट, जनकपुर धामका सबै नागरिकका तर्फबाट यहाँहरूलाई बहुत बहुत धन्यवाद आभार व्यक्त गर्दै आगामी साल वर्षमा चाहिँ एकदम छन् परिणाममुखी कार्यक्रमहरूका साथ हामी संकल्प भइराख्ने उम्मेदका साथ आउने होलीको अवसरमा राति होली पनि गाइयो, बर्थडे पनि मनाइयो, सबै थोक गरियो। सबैलाई बहुत बहुत धन्यवाद। हम सबको बहुत बहुत धन्यवाद, खासकर महिला सबके। बहुत पहले बेर एक महिला सब बेसी गंभीर होकर बेसी है ना, 21 साइज के महिला सब बेसी रत्नमाला के छोड़ चलो सब के बहुत बहुत धन्यवाद।